नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, प्रत्येक वर्ष मे 2 का दिन नेपाल सरकारले विभिन्न कार्यक्रम गरी राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाउँदै आइरहेको छ। यस वर्ष पनि सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाइएको छ। आजको कार्यक्रममा हामी यिनै विषय समेट्नेछौँ। सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने नाराका साथ 6औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023 नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा मनाइएको छ। विश्वका अधिकांश मुलुकले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा यसको महत्त्वलाई आत्मसात गर्दै मिति 2075 देखि नेपालमा पनि सूचना प्रविधिको प्रयोग, विकास, सम्वर्धन र प्रवर्धनका लागि राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतको अध्यक्षता रहेको कार्यक्रममा मन्त्रालयका सहसचिव अनिल कुमार दत्तले स्वागत मन्तव्य राख्दै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को प्रभावकारी कार्यान्वयनका लागि सम्पादन भएका काम र आगामी योजनाबारे जानकारी गराउनुभयो। सुशासन र समृद्धि मूल नाराका साथ 6औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023 मनाउँदै गर्दा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा उल्लेख्य प्रगति भएको हामीले महसुस गरेका छौँ। सञ्चार तथा सूचना प्रविधिको प्रयोग विस्तारसँगै राज्यले नागरिकलाई प्रदान गर्ने सेवाहरू क्रमशः सूचना प्रविधि मैत्री हुँदै गएको छ। यसबाट सेवा प्रवाहमा पारदर्शिता, सहजता, छिटो छरितो हुनुको साथै कम खर्चिलो हुन मद्दत पुगेको छ। नागरिकले अनलाइन मार्फत घरैबाट सेवा पाउन सक्ने अवस्थाको सृजना भएको छ। सरकारी निकायका आन्तरिक कार्य प्रणालीहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। लेस पेपरको अवधारणालाई कार्यान्वयनमा ल्याउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, गभर्नमेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याइने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। मुलुकभर ब्रोडब्यान्ड सेवा विस्तारको कार्य तीव्र रूपमा बढाइएको छ। दूरसञ्चार सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन 4G सेवा सबै जिल्लामा विस्तार गरिसकिएको छ भने 5G सेवा विस्तारको लागि परीक्षण कार्य अगाडि बढाइएको छ। 743 स्थानीय तह, 5318 माध्यमिक विद्यालय र 4249 स्वास्थ्य संस्थाहरूमा इन्टरनेट ब्रोडब्यान्ड सेवा जडान भएको छ। सरकारी सेवाहरू एउटै मोबाइल एपबाट प्रदान गर्ने उद्देश्यले सुरुवात भएको नागरिक एपमा हालसम्म विभिन्न निकायका 53 वटा सेवा तथा सूचनाहरू आबद्ध भइसकेका छन्। 8200 भन्दा बढी विद्युतीय हस्ताक्षर जारी भई विद्युतीय कारोबारहरूमा प्रयोग भइरहेको छ। राष्ट्रिय साइबर सुरक्षाको नीति तर्जुमा कार्य अन्तिम अवस्थामा पुगेको छ। सरकारी सञ्चार तथा सूचना प्रविधि प्रणालीहरूको सुरक्षाको लागि मन्त्रालयमा राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको लागि चालु आर्थिक वर्षमा अध्ययन कार्य पनि भइरहेको छ। सूचना प्रविधिको प्रयोग एवं सुरक्षित प्रयोग सम्बन्धमा नागरिकलाई साक्षर बनाउनको लागि डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू मुलुकभर सञ्चालनको लागि कार्य अगाडि बढाइएको छ। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्दै विश्व ब्याङ्कको सहयोगमा डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट सञ्चालनमा आएको छ।
कार्यक्रमका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विश्व परिवेशमा भइरहेको सूचना प्रविधिको तीव्र विकास र बदलिदो परिवेशमा सञ्चार तथा सूचना प्रविधिको प्रयोग मुलुकको आर्थिक विकासमा मात्र नभई सामाजिक रूपान्तरणमा पनि उत्तिकै महत्त्वपूर्ण रहने बताउनुभयो। मन्त्री शर्माले यसका लागि सूचना प्रविधिमा आम नागरिकको समान पहुँच र सुरक्षित प्रयोगको अधिकार स्थापित गर्न आवश्यक रहेको औलाउनुभयो। हामी सबैले प्रत्यक्ष रूपमा अनुभूति गर्दै गइरहेको विषय हो कि सञ्चार तथा सूचना प्रविधि प्रयोगको विस्तार तीव्र गतिमा भइरहेको छ। पछिल्लो दशक सूचना प्रविधिमा साँच्चै नै विकासले तीव्रता लिएको छ। सूचना प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार पनि बन्दै गइरहेको छ। सूचना प्रविधि कुनै समय मनोरञ्जनको साधनका रूपमा पनि हामीले बुझ्ने गर्थ्यौँ, मनोरञ्जनको साधनको रूपमा बुझिन्थ्यो। तर आजका दिनसम्म आइपुग्दाखेरिमा यो अति अत्यावश्यकीय माध्यम र साधनका रूपमा स्थापित हुन पुगेको छ। यसको प्रयोगबाट आम नागरिकको जीवनमा सकारात्मक परिवर्तन आइरहेको छ। सेवा प्रवाह पारदर्शी, सहज, छिटो छरितो हुनुको साथै लागत कटौतीमा समेत मद्दत पुगेको छ। राज्यले नागरिकलाई उपलब्ध गराउने सेवाहरू सूचना प्रविधि मैत्री हुँदै गइरहेका छन्। नागरिकले आर्थिक कारोबार सहित अत्यावश्यकीय सेवा अनलाइन मार्फत घरबाटै पाउन सक्ने अवस्थाको सिर्जना भएको छ। यसलाई अझै विस्तार गर्दै सूचना प्रविधिमा आम नागरिकको सुरक्षित प्रयोग र समान पहुँचको अधिकार स्थापित गर्नु आजको हाम्रो दायित्व बन्न पुगेको छ। डिजिटल डिभाइस हाम्रा लागि ठूलो समस्याको विषय बन्ने गरेको छ। एकातिर सबै ठाउँका जनताको सूचना प्रविधिमा पहुँच पुग्न नसक्ने समस्या छ भने अर्कोतिर पुगेका ठाउँका पनि सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था सिर्जना भइसकेको छैन। सूचना प्रविधि प्रयोग गर्न पाउने र नपाउनेहरूको यो खाडल हटाउनु सरकारको प्रमुख दायित्व हो। यसमा आफ्नो क्षेत्रबाट सहयोग गर्न पनि म सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग अपिल गर्न चाहन्छु। सूचना प्रविधिको दुरुपयोगका घटना पनि बढिरहेका छन्। एकातिर सुरक्षा प्रविधि नै अवरुद्ध गरेर यसबाट निहित स्वार्थ पूरा गर्ने समस्या देखिन्छ भने अर्कोतिर सूचना प्रविधिको दुरुपयोगबाट समाजमा हिंसा र त्रास सिर्जना गर्ने खतरा पनि बढ्दै गएको छ। सुरक्षा प्रविधिको सुरक्षित प्रयोग गर्न पाउने जनताको हक सुरक्षित गर्न सरकार प्रतिबद्ध छ। निजी र सार्वजनिक तथ्याङ्कहरूको सुरक्षाका सवालमा सरकार संवेदनशील छ। हरेक क्षेत्रमा सञ्चार तथा सूचना प्रविधिको सुरक्षित प्रयोग बढाएर व्यक्तिको जीवन रूपान्तरणदेखि मुलुकको आर्थिक समृद्धि गर्न सम्भव छ भन्ने मान्यतामा सरकार दृढ रहेको छ। र यसका लागि हामीले अघि पनि भन्यौँ, यसका लागि हाम्रो जुन ढङ्गले साइबर सुरक्षादेखि हाम्रो यो सूचना र प्रविधिको क्षेत्रमा अन्वेषण हामीले गर्ने खोज अनुसन्धान, यसको विकास, यसको पहुँच सबै क्षेत्रमा विकास गर्नको निम्ति सरकारले विशेष ध्यान दिन जरुरी छ भनेर हामी लागिरहेका छौँ। कार्यक्रममा मन्त्री शर्माले पछिल्लो समय चुनौतीका रूपमा देखिएको साइबर सुरक्षा जोखिमलाई मध्यनजर गरी विकास गरिएको सूचना प्रविधि आकस्मिक सहायता समूहको आधिकारिक वेबसाइट www.nitert.gov.np को विधिवत उद्घाटन गर्नुभयो। धेरै धेरै धन्यवाद। अब हामीले विभिन्न जानकारीहरू यसबाट प्राप्त गर्न सक्नेछौँ। सञ्चार र सूचनाको क्षेत्रमा नेपालले फड्को मार्दै गरेको एउटा अर्को उदाहरण हो। यो हाम्रो लागि खुसीको कुरा हो। यसले पक्कै पनि सकारात्मक नतिजा प्रदान गर्नेछ। त्यसैगरी कार्यक्रमका विशेष अतिथि नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै तीव्र गतिमा भइरहेको सूचना प्रविधिको विकासलाई ध्यानमा राख्दै सञ्चालनमा रहेका प्रणालीलाई व्यवस्थित र सुरक्षित बनाउन राष्ट्रिय सूचना प्रणाली बनाउनु पर्नेमा जोड दिनुभयो। अहिले आईसीटी को प्रयोग बढ्दै गइरहेको छ। यसमाथि हाम्रो रिलायन्स बढ्दै गइरहेछ। त्यो स्वाभाविक हो। देशभित्र पनि थुप्रै हामीले प्रगति गरेका छौँ। विश्वको त कुरै नगरौँ। हिजो नसोचिएका कुराहरू आज धमाधम अगाडि आएका छन्। कल्पना गरे भन्दा बढी स्पिडमा, स्केलमा यो क्षेत्रमा विकास भइरहेछ। त्यो प्रविधिलाई हामीले पछ्याउनै सकेका छैनौँ, पछि छौँ। आईसीटी को अभावमा, आईसीटी बिना विकासको परिकल्पना अहिले गर्न सकिँदैन भन्ने कुरा हो।
र हामीले सोचेको विकास र समृद्धि भनेको फेरि समावेशी समृद्धि हो है, यो कुरा थाहा पाइराख्नुपर्छ। इन्क्लुजनमा आधारित समृद्धि खोज्या हो। जब हामी इन्क्लुजनको आधारमा समृद्धिको परिकल्पना गरिरहेछौँ भने हामीले स्वाभाविक रूपमा सोच्नु के पर्ने हुन्छ भने यो आइसिटीको एक्सेस, आइसिटीमा कतिको एक्सेस छ, के दूरदराजमा बस्ने नेपालीहरू, गाउँठाउँमा बस्ने सबै नेपालीहरूले सहज रूपमा एक्सेस पाएका छन् त भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसैले यसको सेवा विस्तार र यसलाई भरपर्दो बनाउने यो दुईटा प्रमुख लक्ष्यका साथ यो वर्षको यो आइसिटी दिवस आयोजना भएको छ र यसले धेरै सन्देश प्रवाह गर्छ जस्तो मलाई लाग्छ। यो सबै कुराहरूलाई एकीकृत गरेर, कन्सोलिडेट गरेर एउटा व्यवस्थित, बलियो, भरपर्दो राष्ट्रिय सूचना प्रणाली हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी सबै मिलेर काम गरौँ। आइसिटीको दुईटा अर्थ यहाँ, यसको एब्रिभिएटेड फर्म आइसिटी भने हुनाले के गरौँ भन्ने भने मेरो व्यक्तिगत विचार हो। आई एम कमिटेड टु टेक्नोलोजी भनौँ पहिलो, आइसिटी। दोस्रो, आई क्यान ट्रान्सफर्म, मैले परिवर्तन ल्याउन सक्छु भनौँ। प्रविधिमा प्रतिबद्ध हुने र प्रविधिबाट परिवर्तन ल्याउन सक्ने, यो मेसेज दिन सक्यौँ भने सम्भवतः आजको दिनको सार्थकता रहेछ। कार्यक्रममा यस वर्ष पनि सूचना तथा सञ्चार प्रविधि आइसिटी क्षेत्रको विकास, सम्वर्धन र प्रवर्धन गर्न विशिष्ट योगदान पुर्याउने व्यक्ति, संस्था, निजी तथा सार्वजनिक क्षेत्रलाई पुरस्कृत गरिएको थियो। 2080 को लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास र विस्तारको अभियानमा विशिष्ट योगदानको कदर गर्दै नेसनल आइसिटी एक्सेलेन्स एवार्ड 2023 विधामा छनौट हुनु भएको पूर्व सहसचिव वीरेन्द्र कुमार मिश्रलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। यस वर्ष 2080 को लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास र विस्तारमा विशिष्ट योगदानको कदर गर्दै नेसनल आइसिटी एक्सेलेन्स एवार्ड वुमन 2023 विधामा छनौट हुनुभएका प्राध्यापक तिमिला यमी थापा त्रिभुवन विश्वविद्यालयलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। यस वर्ष 2080 को लागि नवप्रवर्तक मार्फत सूचना तथा सञ्चार प्रविधिको क्षेत्रको विकास र विस्तारको अभियानमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै नेसनल आइसिटी इनोभेसन एवार्ड 2023 विधामा छनौट हुनुभएको श्री प्रिक्सा टेक्नोलोजीलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। यस वर्ष 2080 को लागि सार्वजनिक सेवा प्रवाह र न्याय प्रशासनमा सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी योगदान उच्च मूल्याङ्कन गर्दै नेसनल आइसिटी एवार्ड पब्लिक सेक्टर 2023 को विधामा छनौट हुनुभएको श्री सर्वोच्च अदालतलाई नेपाल सरकारले यस विधाको प्रमाणपत्र प्रदान गर्ने घोषणा गरेको छ। यस वर्ष 2080 को लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको प्रवर्धन र विस्तारमा निजी क्षेत्रको तर्फबाट विगत 2 दशकदेखि पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै श्री इन्फो डेभलपर्स प्राली ललितपुर र निजी क्षेत्रको तर्फबाट विशेष गरी प्रदेश र स्थानीय तहमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रको प्रवर्धन र विस्तारमा महत्त्वपूर्ण योगदान उच्च मूल्याङ्कन गर्दै श्री गभर्नेन्स अटोमेसन सोल्युसन प्राली ललितपुर दुवैलाई नेसनल आइसिटी एवार्ड प्राइभेट सेक्टर 2023 विधामा प्रमाणपत्र प्रदान गरेको घोषणा गर्न चाहन्छु।
डिजिटल नेपाल फ्रेमवर्कको डिजिटल आधार स्तम्भको रूपमा रहेको सूचना महामार्ग, अप्टिकल फाइबर विस्तार, 4G विस्तार जस्ता महत्त्वपूर्ण जिम्मेवारी पाएको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपालको भूबनोट, सडक विस्तार, विकासको मोडेल, बढ्दो साइबर सुरक्षा जस्ता चुनौतीका बावजुद सूचना महामार्ग, अप्टिकल फाइबर विस्तार जस्ता काम तीव्र रूपमा अगाडि बढाएको बताउनुभयो। आरटीटीएफ को फन्ड प्रयोग गरेर अहिलेसम्म हामीले 1667 किलोमिटर मध्यपहाडी लोकमार्गलाई बेस गराएर अप्टिकल फाइबर ले डाउन गरेका छौँ र 50 वटा उच्च स्तरको DWDM जडान भएको छ भने 90 वटा हाई क्यापासिटीको राउटरहरू जडान भएको छ। अहिले कोशी प्रदेश 1 मा चाहिँ जिल्ला सदरमुकामसम्म हामी यी पूर्वाधारहरूको सहप्रयोग गर्न सक्ने अवस्थामा पुगेका छौँ। अब यी प्रदेश 1 को जिल्ला सदरमुकामसम्म अरू पूर्वाधार कुनै पनि सेवा प्रदायकले बनाउनु पर्ने अवस्था छैन, बनाउनु पर्दैन। पूर्वाधार सहप्रयोग हुन सक्छ। यसले ठुलो मात्रामा डुप्लिकेसन भइरहेको कस्टलाई सेभिङ गर्न सफल भएका छौँ। अन्य प्रदेशमा पनि यही रफ्तारले काम अगाडि बढाएका छौँ। हामीले धेरै चुनौतीहरू पनि फेस गरिरहेका छौँ। विशेष गरी दिनौँ 10 देखि 12 ठाउँमा अप्टिकल फाइबरहरू विच्छेद हुने गरिरहेछ। यसको ठुलो विच्छेद हुने काम चाहिँ सडक एक्सपान्सन, राज्यभरि भएका सडक एक्सपान्सनका क्रममा भइरहेछन्, अरू पूर्वाधारहरू निर्माणका क्रममा भइरहेछन्। यसले गर्दाखेरि दूरसञ्चार सेवाको गुणस्तरमै प्रश्न उठ्ने गरिरहेछ। यतातिर आन्तरिक समन्वय अथवा यस्ता पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ दूरसञ्चारका युटिलिटीहरूका लागि एउटा स्पेस छुट्याइदिन अति आवश्यक भएको छ। यसबाट महँगो विदेशी मुद्राको व्यवहार त छँदैछ र दूरसञ्चार सेवाबाट पनि हप्तौँ हाम्रा जिल्लाहरूमा वञ्चित हुनुपर्ने स्थिति छ। दूरसञ्चार प्राधिकरणले क्यान महासङ्घसँग प्रदेश स्तरीय रूपमा डिजिटल लिटरेसी, साइबर सेक्युरिटी र डिजिटल अवेरनेसका अन्य कार्यक्रमहरू पनि लगेका छ। क्रमिक रूपमा आजदेखि भोलिदेखि नै सञ्चालन भइरहेछन्। राज्यव्यापी रूपले यसलाई मनाउनुपर्छ भन्ने मान्यता राख्दै हामी क्यानसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। त्यसैगरी सूचना प्रविधि क्षेत्रको अग्रणी संस्था क्यान महासङ्घका अध्यक्ष रणजित कुमार पोदारले दिनानुदिन बढ्दै गइरहेको सूचना प्रविधिको प्रयोगसँगै यसको जोखिमलाई न्यूनीकरण गर्न साइबर सुरक्षा नीति अविलम्ब ल्याउनु पर्नेमा जोड दिँदै नेपाली सफ्टवेयरलाई सरकारले प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। नेपाल कृषि प्रधान देश भए पनि पछिल्लो समय मुलुकको समग्र अर्थतन्त्रमा प्रविधि क्षेत्रको योगदान कृषि क्षेत्रको भन्दा प्रशंसा योग्य छ। नेपाल सरकारले यो क्षेत्रलाई विशेष ध्यानमा दिएमा देशको अर्थतन्त्रमा ठुलो भूमिका खेल्छ। नेपालमा उत्पादित सफ्टवेयरहरूलाई प्राथमिकतामा राखेमा मात्र यो सम्भव छ। विदेशी डलर पठाउनु भन्दा स्वदेशीमा रोजगार पायो र रोजगार बढाउन पनि सकिन्छ। त्यसैले गर्दाखेरि नेपाली सफ्टवेयरहरूलाई नेपाल सरकारले प्राथमिकतामा राखिदिनलाई पनि म यहाँ अनुरोध गर्न चाहन्छु। सूचना प्रविधि क्षेत्रलाई उद्योगको रूपमा पनि स्थापना गर्नुपर्नेछ। जब यो सूचना प्रविधि उद्योगको रूपमा स्थापना हुन्छ हाम्रो अर्थतन्त्र अगाडि बढ्नेछ। किनभने यहाँका सफ्टवेयर, यहाँका कुराहरू हामी प्रयोग गऱ्यो भने बाहिरबाट किन्ने जुन विदेशी सफ्टवेयर छ त्यो हामी किनिँदैन र त्यो डलर हामी बच्छ। र सूचना प्रविधिमा लागेका यी हाम्रा स्टुडेन्टहरू जुन शिक्षा लिइरहेछन् तिनीहरूले आफ्नै देशमा राम्रो रोजगार पाउँछ र विदेशीबाट पनि जोगिन्छ। साइबर सुरक्षाको नीति छिटोभन्दा छिटो पनि ल्याउनु पर्ने देखिन्छ। किनभने साइबर क्राइमहरू धेरै प्रकारका भइरहेछन्। ती क्राइमहरूलाई रोक्नलाई नीति र नियम चाहिने एकदमै जरुरी देखिन्छ। कार्यक्रममा उद्योग वाणिज्य महासंघ FNCCI का अध्यक्ष चन्द्र प्रसाद ढकालले कोभिड-19 कोरोना भाइरसले निम्ताएको विश्वव्यापी महामारीमा आईसीटीले नै समग्र क्षेत्रमा सहजता प्रदान गरेको स्मरण गराउँदै मुलुकको अर्थतन्त्रलाई समृद्ध पार्न डिजिटल इकोनोमीको अवधारणालाई सरकारले प्राथमिकतामा राख्नुपर्नेमा ध्यान आकर्षण गराउनुभयो। कोभिड कहरको समयमा वास्तवमा सूचना प्रविधिको प्रयोगले हामी धेरै नै सहज हिसाबले हाम्रा दैनिक क्रियाकलापहरू चाहिँ अगाडि बढाएको चाहिँ थियौँ। प्रविधिलाई हामी त आत्मसात गर्छौँ, हाम्रो जीविका
पनि त्यति नै सहज बन्दै गएको हामीले अनुभूति पनि गरेको चाहिँ छ। प्रविधिको प्रयोगले निजी क्षेत्रको उत्पादन र उत्पादकत्व पनि बढ्दै गएको चाहिँ छ। सूचना तथा सञ्चार प्रविधिलाई कसरी अझै सहज र सर्वसुलभ बनाउन सकिन्छ भन्नेमा हाम्रो प्रयास निरन्तर रहनु चाहिँ आवश्यक छ। नेपालमा डिजिटल इकोनोमीलाई प्रोत्साहन दिई डिजिटल नेपाल बनाउने नेपाल सरकारको महत्त्वपूर्ण लक्ष्यलाई साक्षात्कार गर्न यस मन्त्रालय तथा सूचना तथा सञ्चार क्षेत्रमा आबद्ध सम्पूर्ण निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ। निजी क्षेत्र अर्थतन्त्रलाई डिजिटलाइज गर्नको लागि अगाडि बढिसकेको चाहिँ छ। नेपाल सरकारले सहजीकरण एवं सहयोग गरिदिएको खण्डमा निजी क्षेत्रले सूचना अर्थतन्त्रलाई नयाँ उचाइमा लान चाहिँ सफल हुन्छ भन्ने कुरामा म यहाँ विश्वास दिलाउन पनि चाहिँ चाहन्छु। कार्यक्रमको अध्यक्षता गर्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर रावतले विश्व अर्थतन्त्रमा आईसीटी को महत्त्वपूर्ण भूमिका रहेकोमा त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि देखिएको बताउँदै आर्थिक मात्र नभई मुलुकको समग्र विकास र समृद्धिका लागि आईसीटी प्रयोगमा निजी क्षेत्रसँगको सहकार्य बढाउँदै लैजाने बताउनुभयो। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा जुन किसिमको विकास संसारले ल्याएको छ त्यसमा हामीले जसरी केही कामहरू गर्न सफल भएका छौँ र सरकारी तथा निजी क्षेत्र सबैको सामूहिक प्रयासबाट हामीले जुन उपलब्धिहरू हासिल गर्दै गएका छौँ तिनै कुराहरूलाई समेटेर आज हामीले यो पुरस्कार र अरू विविध विषयहरू यहाँ भएका छन्। यो सम्बन्धमा हामीले अझै पनि निजी क्षेत्र र सरकारी क्षेत्र दुवै मिलेर एउटा मुलुकको समग्र अर्थतन्त्रको विकास र समग्र आर्थिक क्षेत्रको विकासको लागि आईसीटीलाई चाहिँ बढीभन्दा बढी प्रयोग गरेर अगाडि जानको लागि हातेमालो गरेर अगाडि जानुपर्ने आवश्यकता रहेको छ। प्रविधि मैत्री नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याएसँगै प्रविधि मैत्री सेवाको सुरुवात भइसकेको छ भने सूचना प्रविधिमा आधारित विकासको सुरुवात पनि यसले गरिदिएको छ। सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै यसको प्रयोग विकास संवर्धन र प्रवर्धनका लागि नेपाल सरकारले विगत 5 वर्षदेखि राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाउँदै आएकोमा यस वर्ष पनि सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ 6औं राष्ट्रिय दिवस मनाएको छ। यसले सूचना प्रविधि क्षेत्रको विकास प्रवर्धन संवर्धनमा एउटा नयाँ आयाम थपेको छ। दर्शकबिन, सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने मूल नाराका साथ 6औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस यस वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो दिवस मनाइरहँदा सुरक्षित सूचना प्रविधिको विकासमा यसले सहयोग पुग्ने देखिन्छ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना सञ्चार र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।